Hi class student. Now questions number 7 up to questions number 6 I have already completed and uploaded in my channel. You can check the playlist मा भिडियो चेक गर्नु होला. अब म क्वेशन्स नम्बर 7 को सुरु गर्न गएको छु. The midpoint of line segment 2, -2 whose one point एउटा one point दिएको छ भनेको छ फाइन्ड एनदर इन्ड पोइन्ट. एउटा इन्ड पोइन्ट दिएको छ, अर्को इन्ड पोइन्ट कति हुन्छ त्यो निकाल्ने भनेको छ र दुईटै इन्ड पोइन्टको यो पोइन्टको अर्को जुन हामी निकाल्छौँ त्यो पोइन्टको के त मिड पोइन्ट कति दिएको छ त मिड पोइन्टको भ्यालु कति दिएको छ त 2, -2. मिड पोइन्टको भ्यालु दिएको छ 2, -2. एउटा इन्ड पोइन्ट दिएको छ, अर्को इन्ड पोइन्ट निकाल्ने भनेको छ. सो म यता गर्छु क्वेशन्स नम्बर 7A सोलुसन. लेट अब यसमा हाम्रो कहाँ छ, यसमा हाम्रो एबिसिडी दिएको छ. हामी मान्दैछौँ लेट ए यो चाहिँ द मिड पोइन्ट अफ यो मिड पोइन्ट दिएको छ हाम्रो एउटा इन्ड पोइन्ट यहाँ छ. यसले मानौँ लेट -4, -6 4, -6 एन्ड बी ल x2 y2. यो मान हाम्रो एउटा x1 y1 दिएको छ भने हाम्रो अर्को पोइन्ट के हुन्छ x2 y2 बी द टू इन्ड पोइन्ट POINTS पोइन्ट्स होज मिड पोइन्ट र जसको मिड पोइन्ट्स होज मिड पोइन्ट्स इज र त्यसको मिड पोइन्ट कति दिएको छ त होज मिड पोइन्ट इज 2, -2 छ. अब हामीले नाउ बाई युजिङ मिड पोइन्ट फर्मुला युज गरौँ. हाम्रो फर्मुला के हुन्छ एउटा हाम्रो x1 + x2 हाम्रो x1 के त इक्वल टू x1 + x2/2 y इक्वल टू हुन्छ y1 + y2/2 और हाम्रो हेर्नुस् त यसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ. यो चाहिँ हाम्रो मिड पोइन्ट कति दिएको छ त 2, x भनेको 2, y भनेको -2. हामी यहाँ 2 लेखौँ. यो x हाम्रो मिड पोइन्ट छ त होज मिड पोइन्ट इज मिड पोइन्ट कति दिएको छ त 2, -2. मिड पोइन्ट कति दिएको छ त 2, -2. यो भनेको x को भयो, यो भनेको y को. x को ठाउँमा 2 लेखौँ र x1 कति दिएको छ -4 अनि यो x2/2 अनि y कति दिएको छ त -2 अनि y1 कति दिएको छ त -6 प्लस y2/2 और अब यसलाई हामीले त्यो गरौँ 2 जा 4 इक्वल टू -4 प्लस x2 अनि यो चाहिँ फेरि कति हुन्छ हाम्रो यो -4 इक्वल टू -6 प्लस y2 और हाम्रो कति हुन्छ त अब यो x2 इक्वल टू -4 त भने के हुन्छ +4 + 4 अनि फेरि हाम्रो यो कति हुन्छ त यो -6 अनि +6 के अरे -4 अनि -6 त भने के हुन्छ +6 अनि y2 और x2 इक्वल टू कति भयो त 8 र हाम्रो के त y2 इक्वल टू कति हुन्छ त 2. सो देयरफोर x2 y इक्वल टू कति त 8,2 आन्सर. सो देयरफोर द required end point is 8,2 आन्सर. यसरी हामीले गरिदिनुपर्ने हुन्छ. हामीले यहाँ पनि और गर्दैौ न और यहाँ पनि और गर्दै है और यहाँ देयरफोर गर्दै यो चाहिँ नदिनु ल, यो नदिनु है, यो काममा चाहिँ फर्मुलाको है यति गरिदिनु भइहाल्छ. और दिनु है जसरी यहाँ और दिनु भएको छ यहाँ पनि और लेख्नु और यहाँ और यो देयरफोर गरिदिनुस् भइहाल्छ. त्यस्तै हाम्रो प्रश्न नम्बर B 7B
सोलुसन 7b सोलुसन लेट 7b मा हाम्रो के भनेको छ 7b मा द मिड पोइन्ट अफ लाइन यो पनि मिड पोइन्ट दिएको छ इफ वन पोइन्ट इज लेट p हामीले मान्दै लेट p माइनस यो कति छ त माइनस 8 and q x2 y2 be the two points whose midpoint is र midpoint कति दिएको छ त midpoint 1,3 now by using midpoint formula हमारा फॉर्मूला के अनुसार x इक्वल टू x1 प्लस x2 बाई 2 फेरि कामा दिन थालेको थिएँ मैले अर्को चाहिँ हाम्रो कति हुन्छ त y इक्वल टू y1 प्लस y2 बाई 2 और हाम्रो x अब यसमा त हाम्रो x कति छ त 1 अनि x1 कति छ त -4 प्लस x2 बाई 2 फेरि यहाँ और y1 कति रहेको छ त हाम्रो y1 पहिला y को लेखौँ न है पहिला y को छ त 3 y को 3 त्यसपछि y1 यसमा y1 कति हुन्छ 8 प्लस y2 बाई 2 और मल्टिप्लाई गर्नुस् 2 1 जा 2 अनि -4 प्लस x2 और मल्टिप्लाई 2 3 जा 6 8 प्लस y2 और अब x2 इक्वल टू हाम्रो चाहिँ कति हुन्छ त यो -4 त भने के हुन्छ प्लस 2 प्लस 4 और y2 इक्वल टू 6 अनि प्लस 8 त भने के हुन्छ -8 और x2 इक्वल टू कति भयो त 6 therefore लेखौँ न therefore y2 यहाँ हाम्रो x2 न छ है यो तेरिका यार यो y2 है सरी है यो हाम्रो x2 यो y2 है त्यस्तै हाम्रो x2 कति छ त अनि y2 कति हुन्छ त -2 so therefore x2 y2 इक्वल टू कति भयो त हाम्रो x भनेको 6 -2 hence the required another end point is 6, -2 answer. So class 8 students हाम्रो क्वेशन्स नम्बर 7 पनि कम्प्लिट भएको छ र यो भिडियोमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्स्क्राइब गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट शेयर गर्नु होला हस्त धन्यवाद थ्यांक्स फर वाचिङ